आज राजा हटाएर मुलुकको समृद्धिको सपना देखिरहेका छौँ हामी। हाम्रो एकताको प्रतीक के त? धर्म मात्रै हो र? हाम्रो संस्कृति होइन, हाम्रो रीतिरिवाज होइन, हाम्रो परम्परा होइन। ज्ञानेन्द्र पनि माइला वैभवसन छ, उनले पनि नारायणी छोरे नागार्जुन गए। नागार्जुनबाट उनी आफू आउन चाहने नि सबैले उनलाई तानेर लिएर आउँछन्, राजसिंहासनमा राख्छन्। राजनीतिक द्वन्द्व थियो, अब धार्मिक द्वन्द्व भएर हामी धर्मको शरणार्थी बन्दैछौँ। म बाहुनको छोरो चण्ड जाँड खाएर आएर चाहिँ वेदाधिकार भन्ने, जिन्दगीमा जाँडै नदेखेका चाहिँ भनौँ न हामीले दलित भने चाहिँ बच्चाले चाहिँ वेद छुनै नपाउने। त्यो किराँत कहाँबाट आएको? यही भूमिको पुत्र हो। त्यो शेर्पा कहाँबाट आएको? यही भूमिको पुत्र हो। तर तिमीहरू हिन्दू होइनौ कसले भनेर त? अब त्यही त, त्यसले भनिदियो भने त्यसपछि किन लाग्ने? के अरे त दलित, त चाहिँ पूर्वको, त पश्चिमको भनेर हामीले विभाजित गरिरहेका छन्। ए गुरुङको धर्म छुट्टै हो, शेर्पाको धर्म छुट्टै हो, अर्थात् फलानाको धर्म छुट्टै हो। होइन, यो हामी सबै एउटै वैदिक सनातनी हौँ, हामी ओमकार परिवार हौँ। उनीहरूले त यहाँ यो मुलुकलाई त द्वन्द्वमा फसाउन खोजिरहेका छन्। तपाईँलाई बाहुन, मलाई क्षेत्री, उसलाई वैश्य, उसलाई शूद्र, सार्कीवाद, बाहुनवाद, क्षेत्रीवाद, मगरवाद, गुरुङवाद, हरेक वाद निकालेर गए। यो कुरो यहाँको होइन, हामी एजेन्टहरू छौँ। नेपालीहरू क्रिस्चियनका एजेन्टहरू छौँ। यो हिन्दू धर्म होइन, हिन्दू धर्म होइन, हिन्दू सभ्य हो, ठाउँको नाउँ हो, सभ्यता हो। हो सभ्यता हो। मेरो देश बिगारिदिए भाइ, हाम्रो धर्म बिगारिदिए, हाम्रो सम्प्रदाय, हाम्रो प्रकृति बिगारिदिए। अहिले जो धारण गर्न लागेको हो त्यसको नाम धर्म हो। हरेक चिजको धर्म हुन्छ, राजनीतिको, पुरेत्याइको, कृषकको, पशुपालकको, व्यापारीको, समाजसेवीको, हरेकको धर्म हुन्छ। तपाईँले अहिले भर्खर नाम लिनुभयो भारत। तत्कालीन शासक सोनियाको उचालाइबाट नेपालमा क्रिस्चियन लिएर आइयो। उनले उचालिन्, राजा फ्याल्ने भनिन्, उनीहरूको ताडनाले राजा फ्यालियो। इन्डियाले है, यो भारत त देशै छैन, इन्डिया हो। त्यो भारत बनाउने कोसिसमा छन् मोदी र योगी। भारत बनोस्, हाम्रो स्वेच्छा छ। मौसुमबाट यो देश रह्यो म रहन्छु, यो मुकुट रह्यो यो मुलुक रहन्छ, यो मुलुक रह्यो मुकुट रहन्छ। मलाई यो सम्पत्ति केही नै चाहिए होइन, यो श्री 5को नै हो। श्री 5 भने त एउटा व्यक्ति त होइन नि। पुलस्त्यको नाति विश्रवाको छोरो रावण, रामभन्दा पनि बलियो थियो, रामभन्दा पनि धेरै पढेको थियो, अयोध्याभन्दा पनि सम्पन्न राज्य थियो लङ्का। त उन्मादले सबै सक्यो उसले। अहिले सबै तपाईँ हरेक पार्टीको अध्यक्ष बाहुनै बाहुन छ। जातीयको आधारमा होइन, होइन, कर्मभेदमा कर्मभेदको आधारमा उसको स्वभावले छुवाछुत गर्नु, पृथ्वीनारायण शाहलाई गाली गर्ने, पृथ्वीनारायण शाहको शालिग ढाल्ने, अनि हामी देश बनाउँछौँ भन्ने। यी देशै नभए के बनाउँथे? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा पूर्वीय दर्शनको बारेमा, धर्म, संस्कार, सभ्यताको बारेमा संवाद गर्नेछौँ। पूर्वीय दर्शन के हो, हिन्दू धर्म के हो, धर्म के हो, सम्प्रदाय के हो, आज किन धर्ममा विकृति र विसङ्गति घुसेको छ, के कारणले यो धर्मभित्र यो विकृति र विसङ्गति घुस्यो। हामीले हिन्दू धर्म, हिन्दू सम्प्रदाय, वैदिक सनातन धर्मलाई किन सबैको आफ्नो धर्म बनाउन सकेनौँ? सेता मगुराली भनिनेहरूले हिन्दू धर्ममा किन अपनत्व वहन गर्न सकेनन्? सबै धर्म, सबै मान्छेहरूमा धर्मप्रति आस्था छ, तर त्यो धर्मले किन विभाजन गरेको छ मान्छेलाई? त फल्नो धर्मको, त फल्नो धर्मको, त यो धर्मको, यो किन भनिँदैछ? पूर्वीय दर्शन र पूर्वीय सभ्यता, सनातन, वैदिक सनातन धर्मले हामीलाई के दिन्छ, के सिकाउँछ, र आज किन हामी योबाट अलि वञ्चित भइरहेका छौँ, विमुख भइरहेका छौँ, र यसैको नाममा किन राजनीति गरिरहेका छौँ? यो एउटा एकक्षेप प्रश्न भएर उब्जिएको छ। हामी सबैले अपनत्व हुने गरी सम्प्रदाय किन बनाउन सकेनौँ, धर्म किन बनाउन सकेनौँ, सभ्यता किन बनाउन सकेनौँ? यो टडगारो विषय छ। हामी यो विषयमा केन्द्रित भएर आज संवाद गर्नेछौँ। आज हामी यस्ता व्यक्तित्वसँग चुरो कुरोमा संवाद गर्दैछौँ कि जसको पुस्ता 18औं
शाहवंशीय राजाहरूको 18औं पुस्तादेखि निरन्तर दरबारको पुरोहितको रूपमा काम गर्दै आउनुभयो। राजा ज्ञानेन्द्रको समयसम्म मात्रै होइन, उहाँ राष्ट्रपति डाक्टर रामवरण यादवको समयमा समेत पुरोहितकै रूपमा काम गर्नुभयो। डाक्टर रघुनाथ अर्याल हुनुहुन्छ आजको चुरोपुरोमा। उहाँको 14औं पुस्तासम्मले निरन्तर शाहवंशीय राजाहरूको पुरोहितको रूपमा काम गर्दै आउनुभयो। र आज न त शाहवंशको राज संस्था हामीसँग छ, न उहाँ चाहिँ काम गर्नुहुन्छ। उहाँ रिटायर्ड भएर निस्किसक्नु भएको छ, बस्नलाई अमेरिका नेपाल दुवै ठाउँ बस्नुहुन्छ। डाक्टर रघुनाथ अर्याल पूर्वीय दर्शनका ज्ञाता हुनुहुन्छ, उपनिषद वेदका अध्येता हुनुहुन्छ। उहाँसँग हामी यी र यस्तै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। सबभन्दा पहिले म पूर्वीय दर्शनका ज्ञाता, वेद पुराण उपनिषदका अध्येता डाक्टर रघुनाथ अर्याललाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद भाउ। तपाईँ पूर्वीय दर्शनमा अध्ययन गर्नुहुन्छ, पुराण उपनिषद यी सबै कुराको अध्येता पनि हुनुहुन्छ। त्यति मात्र होइन, तपाईँको अर्को परिचय भनेको तपाईँको परिवार, तपाईँको जुन यो अर्याल परिवार छ गोर्खाको, त्यो निरन्तर रूपमा शाहवंशीय राजाहरूको पुरोहितको रूपमा काम गर्दै आउनुभयो। मैले भन्नलाई 18 पुस्ता शाहवंशीय राजाहरूको भने, तपाईँहरूको 14औं पुस्ता भने, वास्तवमा के थियो, कुन राजाबाट कसरी सुरुवात भएर तपाईँहरूको कहाँ आएर यो चाहिँ इन्डिङ भयो, समाप्त भयो? म यहाँबाट सुरु गरेँ। धन्यवाद बाबु। साके 1481 विक्रम सम्मत 1616 मा लमजुङका राजा यसो ब्रह्मशाहका छोरा राजा द्रव्यशाहलाई गोर्खा राज सिंहासनमा राख्नको लागि तत्कालीन गोर्खालीहरूले प्रयास गरे। तदनुरूप मेरा पूर्वज नारायणदास अर्यालले पनि त्यो गोर्खा राज्य स्थापना गर्नको लागि राजा द्रव्यशाहलाई लिएर आउँदै गर्दाखेरि गोर्खा दरबार आइपुग्नुभन्दा केही समय अगाडि नै शुभ मुहुर्त, राज्याभिषेकको शुभ मुहुर्त जान लाग्यो भनेर गोर्खाको पश्चिमपट्टि रहेको पसलाङको चौतारामा राज्य लिनुभन्दा पहिला नै राजा द्रव्यशाहलाई अभिषेक गरिदिए। तत्कालीन गोर्खाली वीरहरूले को सहयोगमा मेरा पूर्वजले अभिषेक गरेर त्यसपछिबाट गोर्खा राज्य लिएर उहाँ गोर्खा माझकोटको राजा भइबक्स्यो राजा द्रव्यशाह। त्यो बेलादेखि निरन्तर हामी गोर्खामै रहेर गोर्खा दरबारमा म अथवा मेरा अन्य बन्धुहरू मेरा पूर्वजहरूले गर्दै आए। निरन्तर शाहवंशीय राजाहरूको पुरोहितको रूपमा हामीले काम गर्दै गयौँ। त्यो कथा 1800 जस्तो लाग्छ मलाई। विक्रम सम्मत 1800 मा काठमाडौँबाट दसैँ घरको साइत नपुग्दाखेरि गोर्खाका तत्कालीन गोर्खा दरबार सञ्चालन गर्ने त्यहाँका राजप्रतिनिधिले गोर्खाभरका ज्योतिषहरूलाई जम्मा गरियो। जम्मा गर्दाखेरि मेरा पूर्वज बाणी विलास अर्याल मभन्दा 4 पुस्ता माथिको हुनुहुन्छ, मेरो बाको बुढो हजुरबा भनौँ। बाणी विलास अर्याल जम्मा वर्ष 12 को हुनुहुन्थ्यो। 12 वर्ष हुँदा सबै ज्योतिषीहरूको एउटा मत निस्क्यो कि घटस्थापनाको सायद यति बेला गर्ने भन्ने कुरो भयो र मेरो बाजेले मान्नु भएन। त्यो 12 वर्षकोले मान्नु भएन। सारा गोर्खालीमा खैलाबैला भयो। 11 जना ज्योतिषले एउटा कुरो भन्यो, एउटा सानो बच्चोले यस्तो कुरो भन्यो, कुन चाहिँ स्वीकारिन्छ? 11 जनाको स्वीकार्नु पर्यो। त्यो बेला तब खोला नाला गण्डकी बढिरहेछ, तर्न सकेका छैनन्। घटस्थापनाको अघिल्लो दिन नेपालबाट अर्थात् काठमाडौँबाट साइत पुग्यो। साइत पुग्दाखेरि 11 जना ज्योतिषको एकमतलाई अस्वीकार गरेका मेरा बाजेले जे लेख्नु भएको थियो त्यही कुरो नै नेपालबाट गएको साइत त्यही भयो। र त्यसपछि ज्योतिषी पण्डितको उपाधि दियो हामीलाई, मेरा पूर्वजलाई अथवा बाणी विलास अर्याललाई। र त्यो राजा ज्ञानेन्द्रको शासनकालसम्म पनि हामीले ज्योतिषी पण्डितको भाग खाइरह्यौँ। पण्डित थपियो हामीलाई त्यहाँ। ज्योतिषी त यतै पनि थियौँ, पुरोहित त यसै पनि थियौँ, र ज्योतिषी पण्डितको पनि भाग थपिएर देवी भागवत पुराण चतुर्मास भन्न थाल्यो गोर्खामा।
र 2600 खेत भन्ने चाहिँ 120 मुरी माटो चाहिँ त्यो बेला बकस पाइयो। त्यो कार्यकाल अहिले कौशी तोसाखाना कार्यालयबाट पनि चतुर्मास पुराणको लागि जान्छ हामीहरूले नै भनिरहेका छौँ, अथवा मेरै दाजुभाइहरूले सञ्चालन गरिरहनु भएको छ। त्यो निरन्तरता त हामीसँग थियो। इतिहासका पूर्व पृष्ठ त हामी निरन्तरता दिन चाहन्छौँ र निरन्तरता हुन्छ नै भन्ने मलाई विश्वास छ। अब यो सुरु भएको कुरा, ज्ञानेन्द्रसम्म आएको कुरा, अझै ज्ञानेन्द्र राजा नभए तापनि त्यो चलिरहेको कुरा पनि तपाईँले भन्नुभयो, यो सुखद कुरा पनि हो, खुसीको कुरा पनि भयो। तपाईँ कसरी जोडिनु भयो त्यो पनि भन्नुभयो। अब हामी विषयवस्तुमा केन्द्रित हौँ। मैले तपाईँले गर्दै आएको तपाईँको राजपरिवारसँग तपाईँहरू कसरी जोडिनु भयो भन्ने कुरा त आम दर्शकलाई जानकारी गराउनु भयो तपाईँले। अब तपाईँको मुख्य विधा भनेको पूर्वीय दर्शनको अध्ययन, उपनिषदको, वेदको, पुराणको अध्येता नै हुनुहुन्छ। अब म जान्न चाहन्छु कि धर्म के हो? धर्मलाई अनेक तरिकाले व्याख्या गरियो, खासमा धर्मको परिभाषा के हो? बाबु, अनेक परिभाषा होइन, हरेक चिजको धर्म हुन्छ। धर्म भन्ने शब्द धी धारणे धातुबाट निष्पन्न हुन्छ, अर्थात् बन्दछ। जो धारण गर्न लागेको हो त्यसको नाम धर्म हो। हरेक चिजको धर्म हुन्छ। राजनीतिको, पुरेत्याहीको, कृषकको, पशुपालकको, व्यापारीको, समाजसेवीको, हरेकको धर्म हुन्छ। धर्म भनेको त्यसको रुल हो, त्यसको नियम हो, त्यसलाई धर्म भनिने हो। धर्म भनेको टीका, चन्दन, खरानी लाउने यी आदिलाई धर्म होइन। धर्म भनेको आफूले गर्ने कर्मको, कर्तव्यको बोध गरेर त्यसको सत्मार्गमा जानेको नाम धर्म हो। म कर्मकाण्डी ब्राह्मण, कर्मकाण्डीले पालना गर्न पर्ने कुराहरू के हुन्? म सन्यासी, सन्यासीले पालना गर्नुपर्ने कुरो के हो? सन्यासभित्र पनि विभिन्न सम्प्रदाय छन्, वैष्णवभित्र पनि विभिन्न सम्प्रदाय छन्, गृहस्थीभित्र पनि विभिन्न सम्प्रदायहरू छन्, होइन? हामी विभिन्न सम्प्रदायको विभिन्न माध्यमहरू अथवा बाटोहरूलाई हामीले सहज तरिकाले, सरल तरिकाले अपनाउनु पर्ने चिजको नाम हो धर्म। अब हाम्रा प्रातस्मरणीय ऋषि महर्षिहरूले हामीलाई दिएका वेद छन्। वेदमा त बाहुन, त क्षेत्री, त वैश्य, त शूद्र केही पनि भने होइन। ब्राह्मणोस्य मुखमासीत् बाहोराजन्यः कृतौरो तद्वैश्य यद्वैश्व पद्मां गो शूद्रो अजायतः। ब्राह्मण भनेको मुखमा आसित छन्, शीत भन्ने शब्द छन् अथवा हुन् भन्ने जानिन्छ। क्षेत्रीय भन्ने शब्द बाहु हातमा छन् भने हो। वैश्य भन्ने पेटमा छन् भने हो। शूद्र भन्ने पैतालामा छन् भने हो। त्यो मान्छेलाई भने होइन, उसको स्वभाव, व्यवहार, योग्यता, क्षमतालाई भनिएको हो। विद्यायते सा विद्या विमुक्तय ब्रह्म जानति इति ब्राह्मण। जसले विद्या जानेर अर्कोलाई सिकाउन सक्छ, ब्रह्म अथवा परमात्मालाई सिकाउन सक्छ, त्यसको नाम हो ब्राह्मण। जातले होइन। होइन। क्षेत्रात् त्रयात् इति क्षेत्रीय। राष्ट्रको दुर्भिक्ष नाश गरेर राष्ट्रलाई समुन्नत सुरक्षा दिन सक्ने तिनको नाम हो क्षेत्रीय। विपङ्क्त कुशिदम च वैश्यस्य कृषिमेव च। मिठो भाषा बोलेर, कृषि गरेर, व्यवसाय गरेर, व्यापार गरेर समृद्ध राख्नेको नाम हो वैश्य। बलियो छ, गर्ने केही ढङ्ग छैन, लारा काम गर्छ, उसको नाम हो शूद्र। अब चाण्डाल पनि छ त्यसभन्दा तल। बलियो छ भने पनि टेर्दैन, लाकाम पनि गर्दैन, त्यसको नाम हो चाण्डाल। जन्मना जायते शूद्रो कर्मणा द्विज उच्यते। जन्ममा शूद्र छन्, कर्मले ती ब्राह्मण हुन्छन्। भाइ महर्षि वेदव्यास, उहाँको जन्मको कथा पढ्नुहोस्। उहाँ सत्यवतीको छोरा हो है।
सत्यवती माझीकी छोरी हुन्। उहाँले लेखेका हामी 18 पुराण 18 उपपुराण अन्य ग्रन्थहरूलाई ढोग्छौँ, ब्याहलाई नमस्कार गर्छौँ, माझी छोरो त माझी नाति त हो नि, कर्मले हुनुभयो उहाँ कर्मले हुनुभयो। वेश्यका छोरा हुन् वशिष्ठ। उहाँको जातै थाहा छैन। तपाईँले अहिलेको वर्तमान परिस्थितिमा धर्मको विभिन्न किसिमको के भयो भनेर तपाईँले सोध्नुभयो, अहिले भएको होइन यो चिज। त्यो कहिले कसरी भयो? 1824 जब राजा पृथ्वीनारायण शाहले उपत्यका लिनुभयो, शाहवंशीय राजाहरूको गुण के थियो भने बाहुन, क्षेत्री, वैश्य, शूद्र सबैलाई साथ लिएर हिँड्ने, सबैको सहयोगमा राज्य एकीकरण गर्दै आएपछि मणिराम गन्धर्व, यो देश निर्माणको निमित्त मणिराम गन्धर्वको सहयोग कसले पढिदिने? विश्वनरजीको कसले पढिदिने? कालु सार्कीको कसले पढिदिने? बडावीर शिवराम सिंह बस्नेतको कथा कसले पढिदिने? कालु पाण्डेको कथा कसले पढिदिने? अन्य विभिन्न विराज बखतीको कथा कसले पढिदिने? राजा एक्लैले त मुलुक एकीकरण गर्दै हिँड्या त होइन। मणिराम गन्धर्वले सारिङीबाट, कुनै यो मिडिया त थिएन, सूचना प्रवाह गर्ने कुरो त थिएन, उनले सारिङ्गी बजाउँदै भन्दै हिँडे, मङ्गलसूचक मङ्गलधुन बजाउँदै हिँडे, विजय उत्सव गर्दै हिँडे। हेर्दै जानु, जहाँ जहाँ पृथ्वीनारायण शाहले जिते त्यहाँ 4 घर मगर, 4 घर बाहुन, 2 घर गन्धर्व, 2 घर सार्की, 2 घर दमै, यी सबैको व्यवस्था गर्दै आएका छन्। राजाले त आफ्नो ठकुरीलाई मात्रै अथवा बाहुनलाई मात्रै राख्नुपर्ने होइन, हरेक जाति सम्प्रदायलाई लिँदै आए। र उपत्यकाको विजय सँगसँगै यहाँ फिरङ्गी भनिन्थ्यो क्रिस्चियनहरूलाई, उनीहरू आएका थिए। यिनीहरूले फिरङ्गीहरूले त यो देश अथवा धर्म संस्कृतिमा बर्बाद गर्छन् भने पृथ्वीनारायण शाहले 1824 निकालिदिएका थिए फिरङ्गीहरूले, त्यसको बदला अहिले लिए। त्यही भएर विकृति छिर्यो। विकृति होइन, उनीहरूले त यहाँ यो मुलुकलाई त द्वन्द्वमा फसाउन खोजिरहेका छन्। तपाईँलाई बाहुन, मलाई क्षेत्री, उसलाई वैश्य, उसलाई शूद्र, सार्कीवाद, बाहुनवाद, क्षेत्रीवाद, मगरवाद, गुरुङवाद, हरेक वाद निकालेर गए। यो कुरो यहाँको होइन, हामी एजेन्टहरू छौँ, नेपालीहरू क्रिस्चियनका एजेन्टहरू छौँ। या राजनीतिमा जानुहोस्, या धर्मनीतिमा जानुहोस्, या अर्थनीतिमा जानुहोस्, या सामाजिक परिव्यवस्थामा जानुहोस्, एनजिओ आइएनजिओको पैसा खाएर यहाँका धर्माचार्यहरूले पनि मन्दिरको गजुरमा क्रिस्चियनको पैसाले गजुर हालेर बनाएर बस्छन्, अनि राम नाम के जप्ने त्यहाँभित्र बसेर। यो विकृति हो बाबु। यहाँ क्रिस्चियन मिसनरीमा गएर पैसा खाएर धर्ममा विकृति लिएर आएर हरेक मन्दिर हेर्दै जानुहोस् त। तपाईँलाई मैले बुझेको कुरो, गोर्खा दरबार राजा रामशाहको स्थितिमा त्यो ब्राह्मणदेखि सम्पूर्णको, त्यो मुसलमानलाई पनि राखिएको छ, मुसलमानको पनि पद छ त्यहाँ, बाँडाको पनि पद छ त्यहाँ, सार्की, दमै, कामी, गोर्खाली त सबैको पद छ। राजाले त्यो बेलामा चाहिँ यसलाई नराखौँ भने त सक्थ्यो होला नि। यो देश 4 जात 36 वर्णको फुलबारी भनेको हामी सबै जाति धर्म सबैको चाहिँ एकताको धरोहर हो भनिएको थियो। आज राजा हटाएर मुलुकको समृद्धिको सपना देखिरहेका छौँ हामी। हाम्रो एकताको प्रतीक के त? धर्म मात्रै हो र? हाम्रो संस्कृति होइन, हाम्रो रीतिरिवाज होइन, हाम्रो परम्परा होइन। वेद भनेको कुनै एउटा पार्टिकुलर एउटा व्यक्ति अथवा एउटा सम्प्रदाय, एउटा समूहलाई लेखिएको ग्रन्थ होइन। तर दलितहरूले पढ्न हुँदैन, महिलाले पढ्न हुँदैन भनेर भनियो नि, त्यो कहाँबाट सुरु भयो त? यो बाबु, यो झुटो कुरो असाध्यै छिटो प्रचार हुन्छ, सत्य कुरोमा कोही पनि जाँदैन।
कहिले पनि जाँदैन सत्य कुरोमा। सत्य कुरो के हो? सत्य कुरो के हो भने अहिले उदाहरणको लागि नेपाल संस्कृत विश्वविद्यालय छ, काठमाडौँमा वाल्मीकि विद्यापीठ छ, अन्य ठाउँमा पनि विभिन्न विद्यापीठहरू छन्। त्यहाँ जाँदाखेरि त वैश्य होस् त शूद्र होस् त भर्ना हुन पाउँदैन भन्छन् र कहिले। अनि यो झुटो कुरालाई प्रचार गर्दै असाध्यै छिटो प्रचार हुन्छ, सत्य कुरो हुँदैन। त्यहाँ गएर वाल्मीकि विद्यापीठमा त्यहाँको समय योग्यता हुन्छ नि, हामीले हाई स्कुल दिया हुन्छौँ, इन्टरमिडिएटमा पढ्न जाने उत्तर मध्यमा भनिन्छ, शास्त्री भनिन्छ, आचार्य भनिन्छ, त ब्याचलर मास्टर लेभल। त्यहाँ त क्षेत्रीलाई भर्ना लिँदैन त कामीलाई भर्ना लिँदैन त भन्न सक्दैनन्। सबैले पढ्न पाइन्छ त्यहाँ। कसले फैलायो त यो यही नै बाबु, फिरङ्गीले फैल्याएको कुरो हो होइन। हिन्दू धर्मकै पहेँलो वस्त्र लगाएकाहरू, मठाधीश भएकाहरू, पीठाधीश भएकाहरूबाट नै जो कर्मकाण्डी गर्ने ब्राह्मणहरू हुनुहुन्छ, अहिले पनि गाउँघरमा जानुहोस्, सहर बजारमा जानुहोस्, कतिपय उहाँहरूबाटै सुनिन्छ नि छुवाछुतको, दलितको, तल्लो जात माथिल्लो जात, महिलाले पढ्न हुँदैन भन्ने। उहाँहरू त फिरङ्गी क्रिस्चियन त होइन। कसरी त्यो आयो त त्यो भाव? बाबु, हाम्रो वेद पछि आएको स्मृति ग्रन्थ भनेको मनुस्मृति, याज्ञवल्क्य स्मृति, परा, यस्ता चाहिँ 21वटा स्मृति ग्रन्थहरू छन्। त्यो ग्रन्थ भनेको समय सापेक्ष शासन गर्न शासकलाई आवश्यक पर्ने ऐन हो अथवा कानुन हो। अब प्रचलित के छ भने संविधानमा बाजिएको कानुन स्वतः निरर्थक हुन्छ, कानुनमा बाजिएको नियम स्वतः निरर्थक हुन्छ। वेदमा त बाजियो नि। त्यो बेलाका शासकले आफ्नो शासन सञ्चालन गर्नको लागि बनाइएका मनुस्मृति आदि गरेका 21वटा स्मृतिहरू छन्। हामी अहिले 2019 को संविधान मान्छौँ र 2047 को संविधान मान्छौँ र यो देशमा त अहिले 2072 कि 72 कै संविधान मानिन्छ, मान्नुपर्छ। म मान्दिनँ भनेर त हुँदैन सर्वसाधारणले त। वेदमा जुन कुरा बताइएको छ, वेदले जाति त बताएको छ है, त्यहाँ ब्राह्मण भनेको छैन, मान्छे जाति भनेको, गौ जाति भनेको छ, महिष जाति भनेको, अश्व जाति भनेको, वनस्पति विभिन्न मान्छेलाई जातमा विभाजित गरे, लिङ्गभेद गरे। पुरुष र स्त्री दुईटा मात्र लिङ्गभेद छन् त्यहाँ। अब 1,00,000वटा ऋचा छन् वेदका मूल ग्रन्थमा। त्यहाँ 80,000 ऋचा चाहिँ यो विभिन्न कर्मकाण्डका निमित्त प्रयोग गरिन्छ। 16,000 ऋचा चाहिँ व्यवहारजन्य, अश्वालय, घोडा कसरी पाल्ने, घोडालाई के खुवाउने, कसो गर्ने, उपचार कसरी गर्ने, भैँसी कसरी पाल्ने, गाई कसरी पाल्ने, अर्थात् व्यवहारजन्य ज्ञान छ। जम्मा 4,000 चाहिँ ऋचा के छन् त भने ब्रह्म ज्ञानको लागि, रिसर्चको लागि, अनुसन्धानको लागि राखिएको ग्रन्थ हो त्यो। उपनिषद भनेको के हो भने गुरु र चेला दुईटा बसेर निचोड निकालिएको नाम उपनिषद हो। मलाई के लाग्छ, तपाईलाई के लाग्छ? 108वटा उपनिषद छन् बाबु। कुन चाहिँ उपनिषद मान्ने? उपविश्यहरू छ। तपाईले यो धर्मशास्त्रको कुरो गर्नुभयो। धर्मशास्त्रको कुरो गर्दाखेरि हाम्रो देशमा हामी विभिन्न धर्म सम्प्रदायका मान्छेहरू छौँ। हो, अब नि जस्तो धर्म र सम्प्रदायमा चाहिँ के फरक छ, के भिन्नता छ? सुन्नुहोस्, हाम्रो यहाँको चलन चल्ती ठुलो चिज छ। हाम्रो कानुन अहिले पनि होला सायद, त्यो मलाई थाहा छैन, मामाकी छोरीसँग बिहा गरिन हाडनाता लाग्छ, तर चलिरहेछ। हाम्रो मगर सम्प्रदायमा मामाकी छोरी चाहिन्छ, ठकुरीमा मामाकी छोरी चाहिन्छ। पूर्वशास्त्रानुसारेण उद्भावो लिखितं मया क्षेत्रियादि मातुली कन्या न दोषो नात्र संशय। माता पञ्चपिता सप्त त्रिगोत्र सरिता वै सा कन्या विवाहयाति न दोषो नात्र संशय। आमाबाट 5 पुस्ता, बाउबाट 7 पुस्ता, 3 गोत्र नसरिकन बिहा गर्न पाइँदैन।
तर क्षेत्रीय आदि मातुली कन्या नदोषो नात्र संशय, क्षेत्रीय आदि गरिएलाई चाहिँ मामाकी छोरी बिहा गर्दा दोष लाग्दैन भने। दक्षिण भारतका ब्राह्मणहरूले मामाकी छोरी बिहा गर्छन्, त्यो हाडनाता हो कि होइन? त्यहाँको चलन चल्ती धर्म परम्परा जे थियो त्यही नै गरे। अहिले मलाई देखिरहनु भएको छ, म मेरो आमाको आशोचमा छु। म 1 वर्षसम्म कुनै पनि कर्मकाण्ड कामहरू गर्दिनँ, मात्रै आमाको पितृको काम, मेरो नित्य कर्मभन्दा केही पनि हुँदैन, अरू म केही पनि गर्दिनँ। त्यही शास्त्र हो, त्यही शास्त्रको प्रयोजनमा दक्षिण भारतको ब्राह्मणहरूले 16 गर्छन्। 16 दिनको दिन उनीहरूले क्रिया सम्पूर्ण सकेर बराकी नै सक्छ उनीहरूको। हामी बाबुआमाको 1 वर्ष, सौतानी आमाको 6 महिना, दाजुभाइको 45 दिन, पत्नीको 3 महिना, अनि छोरा भतिजाको 45 दिन, अथवा भतिजाहरू कति पुस्ताभित्रको कति दिन चाहिँ हामी जुठो बारेर बसिरहेका हुन्छौँ। यो धर्मशास्त्र विहीन छ। उनीहरूले गरे ठिक कि हामीले गरे ठिक? उनीहरूको लागि उनीहरूकै ठिक छ, हामीलाई हाम्रै ठिक छ। ठिक छ। तपाईले नेपालको इतिहास, भौगोलिक परिवेश, यहाँको परिस्थितिलाई राजालाई दोषी लागेका छन्। प्रजातन्त्र आउँछ, गणतन्त्र आउँछ, हामी सबै सुखी समृद्धि हुन्छौँ भने लागे सबैजना हामीले निर्वाचित गरे सभासदहरूले संविधान बनाइदिए। त्यो इतिहास किन पढेनन्? हरेक मन्दिरमा मगर छ, हेर्नुहोस् त। यो त जितेर हारेको हुन्छ शाहवंशी राजाले त। यही उपत्यकाको कथा पढ्नुहोस् त। पृथ्वीनारायण शाहले यहाँ त जितेपछि पनि यहाँका कुमारी, यहाँका भैरव, यहाँका 12 वर्षे मेला केही पनि अपहरण गरेनन्। जे छ साबिक चलाउँदै जाऊ, यहाँको धर्म संस्कृति रक्षा गर्दै जाऊ, म पनि तिमीहरूकै हो भनेर बसिदिए। जितेर पनि हारे। गोर्खा राज्य त मगरको राज्य हो। त्यहाँ अहिले पनि बज्र भैरवमा सुँगुर काटिन्छ। ठकुरीले सुँगुर काट्छ? उसले आफ्नो सम्प्रदाय संरक्षण गरे हो। गुरुङका कोट ल्याहन्, कति ठाउँमा गुरुङ राज्य ल्याहन् राजाले। गुरुङको परम्परा बिगारेनन्। त्यहाँ जे छ लेखा त्यही गरेर म पनि हात जोड्छु भने उनले। अब अहिले यथार्थमा जानुहुन्छ भने खरानी लाउने सन्यासीलाई लएर गाड्छन्, ठाडो टिका लाउने वैष्णवलाई लएर पोल्छन्। ती दुईटै गरेर मिल्ने त्यो माटोमा हो। तिनका त फरक केही पनि छैन। कसैले शिव मान्छन्, कसैले विष्णु मान्छन्, कसैले दुर्गा मान्छन्। विभिन्न देवी देवता छन्, विभिन्न आवरण छन्। हामी प्रकृति भई ईश्वर भन्छौँ। तपाईँले शान्ति पाठ सुन्नुभयो होला। देव शान्तिरन्तरिक्ष गु शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतय शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वज्ञो शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। आप शान्ति भने हम पानीमा शान्ति भने हम लर ढल मिसाइदिए हम। वनस्पतय शान्ति भने हम चौतारा रुख काटे हम। हाम्रा हराभरा गाउँका रुख बिरुवाहरू काटिरहेका छौँ। हामी शान्ति चाहिँ भनिरहने, पढिरहने, रुख चाहिँ नलाउने। हाम्रा यो पिपलको रुख, बरको रुखले कति अक्सिजन चिन्तन हुने त वैज्ञानिकले भनिरहेका छन् नि। त्यो कुरो त विज्ञानले नै भनिरहेको छ। अब हामीले विकासको नाममा कति विनाश गरे हम। विकास चाहिँदैन भने होइन, विकास चाहिन्छ, समुचित विकास हुनुपर्छ। धर्म र सम्प्रदाय भनेको त्यो हो। सम्प्रदाय भनेको यो काट्ने, यो विकृति लिएर आउने, यो जसले उचालिरहेछ नि, ती हुन्। मानव धर्ममा मान्छेलाई धर्म र सम्प्रदायमा चाहिँ फरक के भयो त? धर्मले अघि तपाईँले भनेका कुरा गर्यो, सम्प्रदायले अघि पछिल्लो सम्प्रदाय भनेको यस्तो बाबु, 5 वटा सम्प्रदाय हुन्छन्। गाणपत सम्प्रदाय, त्यसमा गणेशलाई प्रधान देवता मानेर त्यसको 12 वटा सम्प्रदाय हुन्छ गणेशभित्र पनि। सौर सम्प्रदाय, सूर्यलाई प्रधान मान्ने हुन्छ, त्यसमा पनि 12 वटै सम्प्रदाय हुन्छ।
शाक्त सम्प्रदायमा 10वटा हुन्छ। त्यो 10वटामा पनि 10-10वटा 100 भाग छ। कसैले काली मान्छन्, कसैले तारा मान्छन्, कसैले छिन्नमस्ता मान्छन्, कसैले भुवनेश्वरी मान्छन्, कसैले सिद्धिलक्ष्मी मान्छन्। त्यसका पनि 10-10 भाग लाग्छन्। 100वटा सम्प्रदाय छन्। शैवमा 12 प्रकारका छन्। जस्तै नाथ सम्प्रदायमा यो नाथ सम्प्रदाय आदि गरेका जुन सन्यास सम्प्रदायहरू छन्। वैष्णवमा पनि कति छन्, कति रामानुज, रामानन्दी, निम्मार्ग, या विभिन्न भन्ने चाहिँ सम्प्रदाय छन्। उनीहरूको प्रधान देवता कसैले कृष्ण, कसैले विष्णु, कसैले राम, कसैले बलराम, कसैले परशुराम, यी विभिन्न मानिया हुन्छ हो। तर यी सबै के हो भने हाम्रो भागवत गीता अथवा वैष्णव सम्प्रदाय विष्णु धर्म परायणमा लास्ट अथवा अन्तिम निचोड गीतालाई मानिन्छ, भगवत गीतालाई मानिन्छ। सबैले स्वीकार्छन् त्यो कुरो। त्यहाँ गीतामा चतुर्वर्ण मया सृष्टम गुणकर्म विभावश भने 4 वर्ण त मैले सृष्टि गरेको हो, त्यसको गुण कर्म र स्वभाव अनुसार हो है, जन्म अनुसार होइन है भने। शैवहरूको सबैमा लास्टमा चाहिँ महिम्न स्तोत्रलाई लिइन्छ। भक्तराज पुष्पदन्तले त्यहाँबाट चाहिँ उनले कथा बनाएका छन्। त्यो सन् 1800 जस्तो लाग्छ मलाई, मैले सम्मत चाहिँ आमाले ऊ चाहिँ याद भएन। स्वामी विवेकानन्द रामकृष्ण परमहंसको शिष्यले अमेरिकाको सिकागोमा धर्म सम्मेलनमा बोल्नु भएको छ। रुचिनाम वैचित्र्य रुजुरुजुनानाम पथजुसाम निरामेको गम्य भने त्यो श्लोक भन्नुभएको छ। मान्छे विभिन्न हुन्छन्, विभिन्नबाट जन्मिएका हुन्छन्, तर जानी सबैको एउटै बाटो हो, यो गर्ने एउटै हो। शाक्त मान या शैव मान या कुरान मान या बाइबल मान, सबैले आनन्द चाहनी हो, उन्नति चाहनी हो, प्रगति चाहनी हो, कसैको विरोध चाहनी होइन भनेको छ। त्यसो भए अहिले हामीले भन्दै आएको छौँ नि, तपाईँले धर्म र सम्प्रदायको त व्याख्या गर्नुभयो। हामीले हिन्दू, बौद्ध, जैन, क्रिस्चियन, इस्लाम, सिख आदि भन्दै आएको छौँ नि। यी धर्म हुन् अथवा जीवनशैली हुन् अथवा सम्प्रदाय के हुन्? यी हामीले अहिले जे मुखमा आउँछ हाम्रा धर्मका नामहरू अहिले सट्ट भन्दाखेरि हिन्दू, बौद्ध, जैन, सिख, इस्लाम, क्रिस्चियन जे भन्छौँ नि, यी चाहिँ के हुन्? एउटा दर्शनको अनुसरण गर्न पर्ने हामी सबै मानव सम्पदाको धर्म हो। मैले तपाईँलाई धर्मको बारेमा ठाउँ, परिवेश अनुसारको धर्म हुन्छ भनेर मैले भने। वैदिक अर्थात् सनातन धर्म कहिलेबाट चल्यो? त्यो के हो? त्यो भने सनातन भनेको हाम्रो चलिआएको। वेद भनेको जे सत्य हो त्यसको नाम वेद हो। प्रकृति भई ईश्वर, प्रकृतिलाई नै ईश्वर मान्ने। मैले तपाईँलाई भने नि, हाम्रो गाउँको ठुलो ढुङ्गालाई हामी देवता मानेर पूजा गऱ्यौँ, ठुलो रुखमुनि हामीले पूजा गऱ्यौँ, खोलालाई पूजा गऱ्यौँ, त्यो हाम्रो सनातन हो। त्यो र हिन्दू धर्ममा चाहिँ के होइन? हिन्दू भने त एउटा थान विशेषको यावत यो यादव सिन्धु सरोवर, यो सिन्धु घाँटीदेखिको हिमालयदेखि सिन्धुसम्मका बस्नेलाई हिन्दू भनिएको हो। यो ठाउँ विशेषको नाम हो, यो हिन्दू धर्म होइन। हामी सनातन वैदिक धर्मावलम्बीहरू हौँ। यो हिन्दू भन्ने चाहिँ धर्म होइन। सिन्धुबाट हिन्दू आयो, सिन्धुबाट हिन्दू नै हो। मलाई श्लोक आएन, हेमवत खण्ड पुराणमा पनि छ। हामी मानसरोवरदेखि लिएर हामी सिन्धुको दोसाँधसम्म जाँदाखेरि हामी हिन्दू, त्यहाँका बासिन्दाको नाम हिन्दू हो। हिमवत खण्डमा भएका हामी हेमवत खण्ड पुराणमा छ यो हिन्दू भनेको यहाँको बासीको हो। यो ठाउँ विशेषले अहिले नेपाल भन्नुहोस्, काठमाडौँ भन्नुहोस्, यी आदि ठाउँ विशेषले लिएको हो। तर यहाँभित्र हामी धेरैजना हटाएका छौँ। भने हिन्दू धर्म र वैदिक सनातन धर्म भनेको चाहिँ एउटै, त्यो नाम बिगाऱ्यो भने त्यो एउटै हो। वैष्णव भने पनि त्यही हो, शैव भने पनि त्यही हो। वैदिक भन्यो नि हामीले। वैदिक भनेको वेदबाट निहित रहेको, वेदमा आधारित रहेको धर्मलाई वैदिक भनिन्छ। हिन्दू धर्म र वैदिक सनातनमा त्यसैमा होइन। सनातन भनेको चलिआएको, त्यसको फिलोसफी भनेको वेदको फिलोसफी हो, वैदिक दर्शन हो। यसो भन्न सकिन्छ वैदिक सनातन धर्मभित्र नै हिन्दू धर्म पर्छ भने हिन्दू यो ठाउँ पर्छ भन्नु पर्यो। यो हिन्दू धर्म होइन। हिन्दू धर्म होइन, हिन्दू सभ्य हो, ठाउँको नाउँ हो, सभ्यता हो। हो, सभ्यता हो। त्यसो भए हिन्दू
हिन्दुत्व धर्म र हाम्रो जीवन पद्धतिमा चाहिँ के फरक छ त? अब एउटै हो यो? लगभग एउटै हो भाइ। तपाईँले जीवन पद्धतिको कुरा गर्नुभयो, यो लज्जास्पद कुरो छ। होइन, हिन्दू धर्म हो कि जीवन पद्धति हो भने? जीवन पद्धति हो, यो ठाउँको परिवेशको पद्धति हो। यहाँ लज्जास्पद कुरो के छ भने हामी धर्माचार्यहरू वृद्धाश्रमको खोजी गर्दै हिँड्यौँ। वृद्धाश्रम बनाउनु पर्यो, चन्दा देऊ, साउ महाजन भनिहान्। हाम्रो हिन्दू सनातनमा वृद्धाश्रमको ठाउँ छैन, कल्पवासीको ठाउँ छ। हामीले त मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, गुरुदेवो भव भन्ने हो। बाबुआमा बुढो भएपछि त घरैको मन्दिरमा राखेर सेवा गर्ने हो, कता वृद्धाश्रम खोज्दै जाने? हेर्नुहोस् त, अहिले खोल्नलाई मान्छेहरू चन्दा उठाउँछन्, विदेशबाट चाहिँ डोनेसन माग्छन् यहाँ चाहिँ वृद्धाश्रम खोल्नलाई। कस्तो विकृतिजन्य चिज भयो। बाबुआमाको सेवा गरेर बस्नुपर्ने होइन, गुरुको सेवा गर्नुपर्ने होइन। जीवन पद्धति हाम्रो यस्तो छ। हाम्रो जीवन पद्धति यस्तो छ। मातृदेवो भव भनिन्छ। अहिले विकृतिजन्य चिजहरू कति निस्किएका छन्। पत्नी बाहेक सम्पूर्ण स्त्रीहरू आमा हुन्। अब हाम्रो नारी अधिकारको लागि लड्छन्, बेलुका श्रीमती पिट्छन्, भोलिपल्ट आएर नारी अधिकारको भाषण गरिदिन्छन्। हाम्रो एकताको कुरा गर्छन् अनि त्यहाँ चाहिँ जातीय सम्प्रदायको चाहिँ कोटा राख्छन्। जो निम्न स्तर छ, जो आर्थिक कमजोरी छ, उसलाई पो उठाउने हो त। थर जातमा गएर चाहिँ त्यो उठ्छ, कहीँ संसार उठ्न सक्छ? कहाँबाट आयो यस्तो कुरा? यो मैले भने फिरिङ्गेले हालिदिया कुरो हो बाबु। हाम्रो शास्त्रमा यो छैन, हाम्रो वैदिक वाङ्मयमा यो छैन, हाम्रो उपनिषदमा यो छैन। यस समान समव्रति भन्ने हुन्छ, सबै समान हो। यहाँ यो धरतीमा छरिया बिउहरू सबैको मकै बिउ त उम्रिँदैन, सबै मकैमा दुईटा घोगाका लाग्दैन। एउटै बाउले जन्मा सन्तान पनि सबै बराबर त हुँदैन। एउटै प्रकृतिमा हुर्केका नि एउटै बराबर त केही न केही भिन्न हुन्छ। तर यहाँका सबै वासीले, सबै जातिले, सबै धर्मले, सबै सम्प्रदायले समान हक पाउनुपर्छ। उनको क्षमता अनुसारको काम पाउने हुन्छ। तपाईँले आरक्षणको कोटामा गएका डाक्टरको कथा पनि सुन्नुभयो होला नि नेपालमा। हामीलाई आरक्षण दिनुपर्छ नि, अमेरिकाले किन नराखे होला आरक्षणको कुरो? उसको संविधानमा त छैन आरक्षण त। हामीलाई चाहिँ गर भन्छ, हामीलाई गर भन्छ। यही माटोमा यहीँ उब्जेको चिजको किन उपभोग नगरे हामीले? यहाँ कुनै जातलाई अथवा कुनै धर्म विशेषलाई यो नपढ यो नगर त भने होइन बाबु। सबैले समान गर्न सकिन्छ, जे गर्न सक्छ त्यही गर भनिएको छ। तर कसैप्रतिको विरोधाभास नगर भनिएको छ। त्यसो भए समग्रमा भन्नुपर्दा धर्म जीवन पद्धति हो या होइन? हो भने कसरी हो? जीवन पद्धति हो बाबु। धर्मो धारयते प्रजा भने हुन्छ। धर्म मैले यहाँलाई भनिसकेँ, हरेक चिजको धर्म हुन्छ, हरेक पेसाको धर्म हुन्छ। त्यसलाई निर्वाह गर्ने काम चाहिँ धर्म हो। अब त्यसो भए हामी अघि सनातन वैदिक सनातनको कुरा पनि गऱ्यौँ। वैदिक सनातन धर्म परम्परा अन्तर्गत वैदिक तान्त्रिक पद्धतिका कुरा पनि छ। ल, तान्त्रिक पद्धतिका कुरा हाम्रो देश नेपालमा दुवै सङ्गम बिन्दु तान्त्रिकवालाहरू, यानि सेता मगुर आदि भन्छौँ नि हामीले, जस्तो शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू तान्त्रिक प्रकृति पूजक हुन् पनि भन्छौँ हामीले यिनीहरूलाई। हिजो यो समुदाय आफ्नै शासन र राज्यमा चाहिँ रमाएको थियो। यिनीहरूको आफ्नै शासन थियो, जुन पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछिको उनीहरूसँग नमस्कार गरे, उनीहरूसँगै मिले भनेर तपाईँले भन्नुभयो। किराँतहरूको त झन् अझै यसले सम्बत पनि छ, यहाँ यसले सम्बत पनि छ। तर आज यो समुदायलाई तिमीहरूलाई हिन्दू होइनौ भनिँदैछ, बहकाइँदैछ। यसको कारण चाहिँ के रहेछ? जस्तो मैले भने नि, यी प्रकृति पूजक पनि हुन्, प्रकृतिको पूजा पनि गरे, यसले सम्बत पनि चलाए। तपाईँले भने जस्तो पृथ्वीनारायण शाहले एकीकरण गरेपछि ती सबैका सम्प्रदायका चाहिँ सबै कुराहरूलाई संरक्षण पनि गरेर त्यही अनुसार उनी पनि सबैको चाहिँ मान मर्यादामा लागे।
तर आज तिमीहरू हिन्दू धर्मका होइनौ भनेर तिनीहरूले भनिँदैछ, तिनीहरू टाढा टाढा भाग्दैछन् हिन्दू हाम्रो धर्म होइन भनेर। यो किन भएको छ यस्तो? भाइ यो पहिला आफैलाई हेर्नु पर्यो। यो एउटा फ्रान्सिसी लेखकले एउटा फाजिल हो कि जस्तो लाग्छ, त कथामा लेखेका छन्। यदि नराम्रो भइदिएको मात्रै भइदिया भए कथा बन्ने थिएन, राम्रो मात्रै भइदियो भने कथा बन्ने थिएन। नराम्रो र राम्रो दुइटै भएपछि नै कथा अथवा उपन्यास अथवा परिधि बन्न सक्थ्यो। यो नराम्रो जसले गरिदिइरहेको छ नि त्यसको हामी पछि किन लागिरहेको, राम्रो कुरा पछि किन नलाग्यो हामी? त्यो किराँत कहाँबाट आएको? यही भूमिको पुत्र हो त्यो शेर्पा कहाँबाट आएको? यही भूमिको पुत्र हो। तर तिमीहरू हिन्दू होइनौ कसले भनेर त अब त्यही त त्यसले भनिदियो भने त्यसको पछि किन लाग्ने? ओमकार परिवारभित्रको हो। मैले त हिन्दू त धर्म होइन भनिसकेँ नि तपाईँलाई। धर्म त वैदिक सनातन हो। वैदिक सनातन हो। यी सबै समुदाय सेता मगुराली वैदिक सबै सनातन हुन्, वैदिकै हुन्। प्रकृतिका पूजक हुन् तिनीहरू। हामी प्रकृतिका पूजक। उनीहरूको तान्त्रिकको कुरा पनि गर्छौँ नि। तन्त्र त यस्तै नै भयो। अथर्ववेदमा तन्त्रको उत्पत्ति भएको छ। वेद र तन्त्रको समकालीन नै अवस्था हो। केही अलि तलमाथि छ। शिव पार्वती सावर मन्त्र भन्छन् कसैले, होइन? शिवका वाचा गौरीका वाचा भन्ने यादी पाइन्छन्, होइन? तिलाई चाहिँ सावर मन्त्रबाट चलेको छ। हठयोगका प्रवर्तक गोरखनाथको मन्त्रहरूमा पनि ती भाषामा अवधि भाषामा लेखिएका छन् ती कतिपय कुराहरू। नाथी जागे नाथ गोरख जागे, गोरख के अरे अगमय गोचरनाथ तू बाल ब्रह्मावतार कानन कुण्डल सिर जटा अंग विभूषितपाल सिद्ध पुरुष योगेश्वर दो मुझको उपदेश हर समय सेवा करे शुभ शाम आदेश। या हिन्दी मैथिली सबै अवधि भाषा सबै भइरहेछ। अब हाम्रो देशमा हामी यही राज्यको कुरा गर्नु, गोरक्ष वरप्रसाद राष्ट्र पनि भनिन्छ यसलाई। के अरे जागे गोरख पञ्चदेवता रक्षा गर ब्रह्मा विष्णु महेश के भन्ने यस्तै छ। नेपालीमा पनि लेखिएका छन् ती कतिपय कुराहरू। अथवा नेपाली भाषामा पनि छ। अब त्यस्तै लम्बरको कथा भन्नुभयो तपाईँले, गुरुङको कथा भन्नुभयो, हाम्रो यो शेर्पाहरूको भन्नुभयो, राई किराँतहरूको भन्नुभयो। यी सबै प्रकृतिका पूजक हुन्। यो उँधौली पर्व मनाउने। अझै हामी त्यहाँ गयौँ भने जस्तो स्वस्थानीमा पनि हामी पढ्छौँ, किरातेश्वर भएर महादेव चाहिँ किरातेश्वर भएको, पार्वती किरातिनी भएको, किरातको छोरी पार्वती भनेर हामी त्यहाँ पढिरहेछौँ। त्यो इतिहास छ। किन उनीहरूले त्यो अपनत्व गर्न नसक्या होला कि? यही कुरा तपाईँको घर बिगारिदिनको लागि तपाईँ 2 भाइ 4 भाइ 5 भाइ कति हुनुहुन्छ, एउटा अलि कमजोरी भाइलाई उचालिदियो भने त घर बिग्रिगयो नि। भएको त्यही हो। मेरो देश बिगारिदिए भाइ, हाम्रो धर्म बिगारिदियो, हाम्रो सम्प्रदाय, हाम्रो प्रकृति बिगारिदियो। अहिले अर्का प्रकृति पूजकहरू त वैदिक सनातन भित्रै पर्छ। वैदिक सनातन यहीँका हो नि, सबै यहीँका हो। मैले सेता मगुराली भने नि जुन ती वैदिक सनातन भित्रै पर्छ। मात्रै होइन, हाम्रो सार्की दमै कामी भनेर छुवाछुतको हामीले भिन्नता गरे हामीले, त्यो गलत कुरो हो। सार्कीले पढ्नु पाउनुपर्छ वेद, तर उसले पढ्नु पर्यो वेदा किताब बोकेर हिँडेर त पढिँदैन नि भाइ। त्यो सुरुदेखि नै पढ्नु पर्यो नि त्यो ग्रन्थको त, होइन? त्यसो भए नि जस्तो जसलाई मैले इङ्गित गरिरहेको छु सेता मगुराली भनेर, अथवा तपाईँले सार्की कामी दमै सबै भन्नुभयो, उहाँहरूले पनि मेरो होइन भनेर भाग्ने। हामीले जो चाहिँ हिन्दूका आफूलाई मठाधीश पीठाधीश ठान्छौँ, हामीले चाहिँ तिमीहरूको होइन भनेर फेरि भनिरहने भनेपछि मिलन कसरी हुन्छ? देश त बर्बाद हुने भयो नि त धर्मले। अब के छ त यसको उपाय? यसको उपाय के छ भने वयम राष्ट्रे जागृयाम पुरोहिता, हामीहरू सदा जागौँ राष्ट्रमा राष्ट्रभक्तिले। हामी सबैजना जागेर राष्ट्रभक्तिको लागि जागिराख्नु भएको छ। मोहन शरण देवाचार्य भन्ने हाम्रो आचार्य हुनुहुन्छ, बालसन्त, उहाँलाई विशेष उपाधि पनि दिएको छ भारतबाट, नेपाल सरकारले पनि दिएको छ। उहाँको गुरुकुलमा मैले देखेँ थारूको बच्चो पनि पढिरहेछ, मगरको बच्चो पनि पढिरहेछ, बाहुनको बच्चो पनि पढिरहेछ,
सबैले पढिरहेका छन्। त्यो कारखानाभित्र हालिदिएपछि कारखानाबाट के उत्पादन हुने हो त्यो उत्पादन हुन्छ। बाहुनलाई पढ्न दे, के बाहुनले पढ्न दिएनन्, फलानाले पढ्न दिएनन्, जुन जुन नारा छ नि यहाँ अहिले, सार्कीले पढ्न पाएन। मैले भने नि काठमाडौँमा वाल्मीकि विद्यापीठ छ, रानी पोखरीमा संस्कृत विद्यालय छ, अन्यत्र पनि छन् हाई स्कुलहरू संस्कृतका। त्यहाँ भर्ना हुन जाँदाखेरि रोक्दैनन्। भनेपछि त्यो किसिमको चेतना, त्यो किसिमको वातावरण हामीले बनाइदिनु पर्यो, चेतना फैलाइदिनु पर्यो। त्यो चेतना चाहिँ कुचेतना, कुकुरो भयो भने हामी सबैले प्रचार गर्छौँ। मैले भन्न खोजेको जस्तो जुन समुदायलाई मैले इङ्गित गरेँ उहाँहरूले पनि मेरो हो भन्न पर्यो। जुन समुदायले उहाँहरूमाथि चाहिँ अलिकति भिन्नता राखेको छ, तिमीहरूको होइन भनेको छ, त्यसले तिमीहरूको पनि हो भनेर मिलन बिन्दु त निकाल्न पर्यो नि। हो, उनीहरूले पनि मेरो हो भन्नु पर्यो नि। मैले मेरो मात्रै भन्न भएन, तिमीहरूको नि हो मेरो पनि हो भन्नु पर्यो। त्रिपट जुन हाम्रो बौद्ध ग्रन्थ छ त्यो संस्कृत भाषामा छ, पाली भाषामा छ हो। त्यो संस्कृत भाषा अथवा पाली भाषा नपढी त्यो ग्रन्थको चुरोमा त पुगिँदैन। वेद पढ्न पाइएन भनेर के गर्ने, संस्कृत भाषा पढ्नु पर्यो नि पहिला त। त्यो भाषा सिकेर नि वेद पढ्ने हो भनेपछि आँखा खोल्न पर्यो। अब हामीले मन खोल्न पर्यो, मन खोल्न पर्यो, मन खोल्न पर्यो, दिल खोल्न पर्यो। म बाहुनको छोरो चण्ड जाँड खाएर आएर चाहिँ वेदाधिकार भन्ने जिन्दगीमा जाँडै नदेखेका चाहिँ भनौँ न हामीले दलित भने चाहिँ बच्चाले चाहिँ वेद छुनै नपाउने। अब अर्को कुरा छ नि, जस्तो हामी त्रिदेव मान्छौँ, ब्रह्मा विष्णु र शिव मध्ये शिव स्वाभाविक रूपमै सेता मगुरालीसँग नजिक पाइँदा रहेछन्, खोज्ने भने पाइन्छन् नि। त्यो मैले अघि किराँतको कुरा गरेँ, किराँतिनीको कुरा गरेँ। भनिन्छ पार्वती किराँत पुत्री हुन्। 5000 वर्ष पुरानो जीवित इतिहास छ किराँतहरूको। त्योभन्दा अगाडि पनि अवश्य सभ्यता थियो होला, तर यी कुरा हामीले बुझाउन सकेनौँ या बुझिएन। यी समुदायमा कतै न कतै नकारात्मक सन्देश पुगेको छ। मैले भने नि पार्वती किराँतको छोरी हुन्, ब्रह्मा विष्णु महेश्वर शिव त्रिदेव हामी सबै मान्छौँ। किन यो विभाजन भइरहेछ? फेरि कुरो त त्यहीँ आउँछ के। अब ब्रह्मा विष्णु महेश्वर यी भिन्न भिन्न हामीले नामले पुकार्यौँ, एउटै हो, विविध रूपमा भयो बाबु। अब यहाँ अलिकति भिन्नता मूर्ति पूजाले लिएर आएको छ। हाम्रो मूर्ति पूजाको इतिहास 2500 वर्षभन्दा पुरानो छैन। यही हामी भगवत शङ्कराचार्यको प्रादुर्भावभन्दा पहिला गाणपतले सौरलाई, सौर्यले शाक्तलाई, शाक्तले शैवलाई टेर्दैन थियो। यो हामी भित्रै भिन्नता भइरहेको थियो। भगवत शङ्कराचार्यले यो पाञ्चायन देवताको पूजाको पद्धति राखिदिनु भयो। गणेश सूर्य देवी शिव विष्णु आफैले पूजा गर्ने हो। कहाँ त्यो गणपत छुट्टै सौर्य छुट्टै यो होइन, सबैले पूजा गर्ने हो त्यो भनेर पूजा गर्न थालिदियो। त्यो 2500 वर्ष पुरानो इतिहास हो बाबु। त्यहाँभन्दा पहिला मूर्ति थिएन। रे अवतार भन्ने चाहिँ कुरो चाहिँ भयो। पहिला सृष्टिको सुरु पनि कथा पढ्दाखेरि नाभिबाट कमल उत्पन्न, कमलमा ब्रह्म, ब्रह्मबाट शिवको उत्पन्न भयो भनिन्छ। भिन्नता केही पनि छैन, त्यो एउटै चिज हो। सपोज तपाईँ हिजो विद्यार्थी हुनुहुन्थ्यो, स्कुलमा पढाउनु भयो, टिचर हुनुभयो, मास्टर हुनुभयो, खेती गर्नुभयो, किसान बन्नुभयो, बिहा गर्नुभयो, पति हुनुभयो, छोरो जन्म्यो, पिता हुनुभयो। भूमिकाले फरक फरक नाम भयो। हो, त उहाँ शिव भने पनि त्यही हो, ब्रह्म नै हो। ब्रह्म भने पनि त्यही विष्णु हो। त्यो तपाईँको भूमिकाले फरक फरक चिज दिएको हो, तर ऊ एकै हो। अब यो किराँतलाई छुट्टै भन्ने, हामी किराँतेश्वरको पूजा गर्ने, त्यो राई लिम्बू हाम्रो होइन किन भन्ने, उसले मान्ने पनि त्यही, मैले तर उहाँहरूलाई किन बुझाउन सकेनौँ हामीले? तपाईँहरूको पनि हो है शिव, पशुपतिनाथ तपाईँहरूको पनि हो। शिव बस्ने भनेको पशुपतिनाथ, आराध्य देव भगवान् पशुपति शिव, सबैभन्दा ठुलो मन्दिर त्यही हो। किराँत पार्वती, किराँतको छोरी शिवजीको अर्धाङ्गिनी भनौँ न, उहाँ हो, तपाईँहरूकै हो भनेर हामीले उहाँहरूलाई बुझाउन किन सकेनौँ? र उहाँहरूले ओहो यो त यो वैदिक सनातन त हाम्रो पनि हो भनेर किन भन्न सक्नु भएन? बाबु यहाँ भोजनको अलिकति परिवेश छ। उहाँहरू पहाडी इलाका लेक साइडमा अर्थात् हिमालको काखरमा बस्नुभयो। उहाँहरूले बाक्लो लुगा लाउनुभयो, तातो भोजन गर्नुभयो। त्यहाँ प्रकृतिले नै त्यो चिजलाई बासी बन्न दिएन, सड्नै दिँदैन। 2 दिन 4 दिन 5 दिनपछि पनि खान हुन्छ होइन। ज्यान तताउनलाई त्यहीँकै भनौँ न विभिन्न रक्सी जाँड आदिका प्रयोग गर्नुहुन्छ।
हो। अलि तल्लो भेगमा आएपछि त्यो चल्दैन, अझ तल्लो भेगमा गएपछि त्यो केही पनि चल्दैन। ऋषि श्रृङ्गीको कथा हेर्नुहोस्, तपाईँले पार्वतीको कुरा गर्नुभयो, त्यो असाध्यै पुरानो कथा भयो। मृगी पुत्र ऋषि श्रृङ्ग, मृगीका छोरा हुन् ऋषि श्रृङ्ग। यो हाम्रो उसमा यो गुल्मी जिल्लाको रेसुङ्गा भन्ने ठाउँ छ, ऋषिसिंहको तपस्या स्थली हो। गोर्खाको उत्तरी क्षेत्र सिर्दीवास चुम क्षेत्र के भन्छन् त्यहाँ अहिले पनि कसैले हनिहिंसा गर्न पाउँदैन। त्यहाँ एउटा कथा आउँछ, राजा दशरथले पुत्रेष्ठित यज्ञ गर्न पर्यो। पुत्रेष्ठित यज्ञ गर्न लागि कसलाई लिएर आउनु त? सबैभन्दा जान्ने को त? ऋषिशृङ्ग। त्यो बेला उहाँ उसबाट जानुभयो, के अरे रेसुङ्गाबाट गएर त्यो पुत्रेष्ठित यज्ञ गराउनु भएको छ। पछि आएर द्वापरमा आएर चाहिँ राजा युधिष्ठिरले राजस्व यज्ञ गर्नुपर्छ, यज्ञाचार्य कसलाई राख्ने त भन्दा श्रृङ्गीलाई राख्नु पर्ने। त्यो बेला गोर्खाको उत्तरी भेग सिर्दीवासमा हुनुहुन्थ्यो। जाऊ भीम लिएर आऊ। भीमसेन आउनुभयो निम्तो गर्नलाई। त त्यहाँका भनौँ न, तपाईँले सेतो मगराती शेर्पा भन्नुभयो, शेर्पाको छोराछोरीसँग झुन्ना गाईको मासु खाइरहेको रहेछन् तिनले त। शेर्पा त्यहाँ के पाउने चिज जे छ त्यही खाने नै हो, त्यो खाएर बसिरहेको रहेछन्। बट हाम्रो दाइ त उल्लु रहेछ युधिष्ठिर त। त्यस्तो मान्छेलाई ल्याएर कहीँ यज्ञ गराउँछन्, अरे फर्केर आयो युधिष्ठिर नबोलाइकन। यस्तो गरी त्यसो नि भन्नुहुन्छ, जाऊ लिएर आऊ। अरे फेरि आउनुभयो। आउँदा फेरि त्यही भटिया माने त्यही शेर्पाका छोरछोरीसँग जे पायो त्यही खानुभयो। तल गण्डकीको तटमा आएपछि मैले त स्नान गरेँ होइन, स्नान गर्नु पर्यो। स्नान गर्न थाल्नुभयो, गायत्री जप्न थाल्नुभयो। त्यसपछि हरिहर क्षेत्र अर्थात् देवघाटमा पुग्नुभयो। म त बाहुनको छोरो, दुईपल्ट त नुहाउनु पर्छ, प्रातः स्नान र मध्याह्न स्नान नगरिकन ब्राह्मण भइँदैन भन्नुभयो उहाँले। हरिहर क्षेत्र अर्थात् यताबाट सप्तगण्डकी शिवको रूपमा आइछन्, कृष्ण गण्डकी नारायणको रूपमा आइछन्, त्यसलाई हरिहर क्षेत्र भनिन्छ। त्यहाँ गएर दुईपटक नुहाउन थाल्नुभयो। अब हस्तिनापुर जाँदाखेरि त त्रिसन्ध्या त्रिस्नान नगरी त ब्राह्मणै भइँदैन भने बिहानै नि दिउँसो नि बेलुका नि नुहाउन थाल्नुभयो। ठाम अनुसार, परिवेश अनुसार, देश अनुसार भेष भने जस्तो त्यो त्यही हो बाबु। अब त्यो सिर्दीवासमा हिमालयमा बसेर 3 पटक नुहाए त श्रृङ्गी सकिहाल्थ्यो नि। भनेपछि यो नकारात्मक सन्देश, नकारात्मक सन्देश हो बाबु यो सबै। होइन, यसलाई अब कसरी पुर्ने त? त्यो नकारात्मक कसरी पुण्य होइन, उहाँहरूले पनि पहल गर्न पर्यो, धर्माचार्यहरूले पनि पहल गर्नु पर्यो, हामी सबैले पहल गर्नु पर्यो। वास्तविक कुरो यो हो भने बुझ्नु पर्यो, रियलाइज गर्नु पर्यो। अब सदैवदेखि नै हामी सौहार्द र सद्भाव रूपमा बस्दै आयौँ। हाम्रो समाज आज कता कता जातीय क्षेत्रीय धार्मिक विखण्डन गरेकाहरू कोरिँदैछन्। मैले भने नि अघि, उहाँहरूले पनि बुझ्न सक्नु भएन, हामीले पनि बुझाउन सकेनौँ, हामीले पनि बुझ्न सकेनौँ। विभाजनको रेखा त कोरिएको प्रष्ट देखिन्छ। आज एउटा धर्मले अर्को धर्ममाथि प्रहार गर्ने, एउटा सम्प्रदायले अर्को सम्प्रदायमाथि प्रहार गर्ने देखिन्छ। मन्दिरको देश भन्छौँ हामी नेपाललाई, त्यो हाम्रो पहिचान पनि हो। 33 कोटी देवता बस्ने ठाउँ हो यो देवभूमि हो। अब अघि हामीले भन्यौँ मन नपराई अमिलो मन गरेर नि भन्नुपर्ने भयो। तपाईँले अघि अफ द रेकर्ड पनि मसँग कुरा गर्नुभएको थियो। मन्दिर बनिरहेछ, विभिन्न पार्टीका बनिरहेछन्, अब मन्दिरमा समेत राजनीति हुन थाल्यो। त्योभन्दा पनि चर्को कुरा त चर्चले यो देश भरिन थाल्यो क्रिस्चियनहरूको। यसलाई रोक्न, हाम्रो संस्कृति बचाउन अब के गर्नु पर्ला? अघि हामीले त्यो कुरा गर्दै आयौँ नि। अब हाम्रो त बिचमा त विभाजन कोरिन थाल्यो, मन्दिरका ठाउँमा चर्च बन्न थाले। अब कसरी रोक्ने? यो रोक्ने भन्दा पनि राज्य सञ्चालन गर्ने नीति निर्माताले जुन बाटो बिराइरहेका छन् नि, यसले त अब केही दिनपछि, केही समय पहिला हामी आफ्नै देशमा चाहिँ शरणार्थी भनेका थियौँ। राजनीति कारणले राजनीति द्वन्द्व थियो, अब धार्मिक द्वन्द्व भएर हामी धर्मको शरणार्थी बन्दैछौँ। हिजो गाउँबाट जसरी मान्छे लखाटेर सहरी क्षेत्रमा आएर बसोबास गरे, अब गाउँबाट यो सम्प्रदाय अथवा यो क्रिस्चियनिटीसम्म तैँले स्वीकार गर्दैन, त्यहाँ बस्न पाउँदैनस् भन्ने दिन आयो।
आउँदैछ भाइ। हाम्रो प्राचीन गुम्बालाई, प्राचीन गुरुद्वारलाई, प्राचीन मन्दिरहरूलाई हामीले संरक्षण गर्न सकेनौँ। अब चर्चै चर्च देखिन थाल्यो। नयाँ मन्दिर बनायौँ। हाम्रो चाहिँ फलानो पार्टीको अध्यक्षले जितेर मन्दिर बनाइदिनु भयो भन्यो। त्यही ठाउँमा भएको हाम्रो प्राचीन मन्दिरहरूको संरक्षण गर्न सकेनन्। तपाईँको जिल्लामा, तपाईँको क्षेत्रमा देख्नुभयो होला नि, चण्डी पूर्णिमा दिन गाउँैभरि कुखुरा काटेर पूजा गर्छन् होला नि, क्षेत्री बाहुनले बोका काटेर पूजा गर्छन् होला नि। अन्य अन्य जाति सम्प्रदायले आफ्नो क्षेत्रअनुसार पूजा गर्छन् नि। हामी त आद्य शक्ति भगवती दुर्गा अथवा भगवती कालीको चण्डीको पूजा गर्ने हो। बुद्धलाई पनि हामी मान्छौँ, तर बुद्ध पछि हो, 2500-2600 वर्ष पुरानो हो। बुद्ध पूर्णिमाको दिन हामी चण्डी पूर्णिमा पनि मान्छौँ। भाइ, कथा अर्काको कुरो ल्याएर हामीलाई हुँदैन। हामी महिषमर्दिनी भगवतीको पूजा गर्छौँ, हामी सत्य कालीको पूजा गर्छौँ। हाम्रो भगवतीले महिषासुर मारेकी हुन्, चण्डमुण्डलाई मारेकी हुन्। त्यस कारणले महिषासुरको प्रतीकको रूपमा राँगो काट्छौँ हाम्रो पीठहरूमा। चण्डमुण्डको प्रतीकको रूपमा बोका काटिया हुन्छौँ। यो के अरे उसको रूपमा हामीले भेडा काटिया हुन्छौँ। त्यो प्रतीकको रूपमा हामीले गर्दै आएका छौँ। अब भारतीय हाम्रा हिन्दू धर्म, हाम्रै सम्प्रदायका मान्छेहरूले रावण मार्दैछन् उनीहरू अहिले पनि विजयोत्सवको लागि। त्रेताको कथा पढ्दैछ, हामी त सत्ययुगीन कथा पढेका छौँ। यो प्राचीन राष्ट्र हो, प्राचीन धर्म हो, प्राचीन संस्कार हो। चर्च बन्न थालिसके त्यही त मन्दिरको ठाउँमा हामीलाई भिन्नता गरिरहेका छन्। अब के अरे त दलित, त चाहिँ पूर्वको, त पश्चिमको भनेर हामीलाई विभाजित गरिरहेका छन्। ए गुरुङको धर्म छुट्टै हो, शेर्पाको धर्म छुट्टै हो, अर्थात् फलानाको धर्म छुट्टै हो। होइन, यो हामी सबै एउटै वैदिक सनातनी हौँ, हामी ओमकार परिवार हौँ। अब हुँदा हुँदा त बाहुन र छेत्रीको बिचमा पनि छेत्रीहरूको धर्म मस्ट हो भनेर भन्न थालिसके। त्यहाँसम्म छिर्न थालिसक्यो क्रिस्चियनिटी। हेर्नु त दुःखद कुरा होइन। त्यो त हाम्रो घर फुटाउनलाई त एउटा छेस्को हाल्दैछ, एउटा घरमा कमजोरी भाइ भयो भने त्यसलाई उचाल्दैछ, घर फुटिहाल्नु भयो। अब यो रोक्नलाई के गर्नु पर्यो? मिल्नलाई के गर्नु पर्यो? एउटै हो भनेर चिन्नलाई के गर्नु पर्यो? हामीले हाम्रा प्रत्येक गुम्बामा हामीले नमस्कार गरिरहेका छौँ। माने पिमे भन्ने पनि हाम्रो दाजुभाइ हो। बुद्धम शरणम गच्छामि भन्ने पनि हाम्रो दाजुभाइ हो। यी सबै ओम नमः शिवाय भन्ने पनि हाम्रै हुन्, ओम नमो नारायण भन्ने पनि हाम्रै हुन्। ब्राह्मण पनि हामी नै हो, क्षेत्री पनि हामी नै हो, वैश्य पनि हामी नै हो, शूद्र पनि हामी नै हो, चाण्डाल पनि हामी नै हो। हामी सबै एकै हौँ, यो धरतीका पुत्र हौँ, यही देशको वासी हौँ। र यो देशलाई समृद्ध बनाउनलाई हामीले हाम्रो धर्मलाई पूर्ण पालना गर्न पर्यो। धर्म भनेको मैले राम मान्नुहोस्, कृष्ण मान्नुहोस्, शिव मान्नुहोस् भने होइन। तपाईँ के गर्नुहुन्छ त्यो धर्मको पुरा नियम पालना गर्नुहोस्। तपाईँ सन्यासी हुँ भन्ने सुहानी राख्ने, धर्मको अनुसारको आफ्नो कर्म गर, त्यसपछि यो देश त्यसरी बच्छ बाबु। अब खुलेआम सनातन धर्म संस्कृतिलाई खतम पार्न लागेका छन्। त्यो हाम्रो आँखा अगाडि प्रष्ट छ। क्रिस्चियनिटीको यो जसरी उर्वर भइरहेको छ यो देश, छिमेकको देश भारत र त्यहाँका हिन्दू सनातनवादीहरू चासो दिएर काम गरेको देखिँदैन। किनभने उनीहरू हामीभन्दा बढ्ता हिन्दूवादी हौँ भनेर डकार्छन्, तर त्यति चासो दिएको देखिँदैन। नेपालको हिन्दू राष्ट्रको, हिन्दू धर्मको बारेमा उनीहरूलाई कुनै चिन्ता छैन। भोलि नेपाल क्रिस्चियनमय हुँदा ठुलो असर भारतलाई पनि पर्नेछ भन्ने कुरा उनीहरूले नबुझिया हुन् कि आफू चाहिँ हिन्दू धर्मको महान हिन्दुस्तान पनि भन्छन्। यो उनीहरूलाई थाहा नभएको कि किन नेपालमा यस्तो हुँदा पनि भारतीयहरू चुपचाप छन्? यो राजनीति दस्तावेज उधारको होला बाबु, मलाई भारतको कुरो त त्यति थाहा छैन। हामी आफूमा आफै निहित छैनौँ। तर हामी कहाँ क्रिस्चियनिटी फैल्यो भने त पक्कै पनि भारतलाई पनि छोला नि त्यसले। असाध्यै फैलिन्छ बा त्यो। किनभने छिमेकी टाढाको आफन्तभन्दा नजिकको छिमेकी नै आफ्नो हुन्छ नि बाबु। अब नजिकको शत्रु नै काम लाग्छ टाढाको मित्र भन्दा। फेरि हामीले भारतलाई नखोजौँ,
तपाईँ र म खोज्यौँ, मेरो पल्लो घरको सार्की दाई, माहल्लो घरको दमाई दाई, यताको बाहुन भाइ, यताको छेत्री भाइ, ए त म एउटै हो है, पल्लो गाउँको ल्याएर हामीलाई केही नै गर्दैन, मेरो दुःख सुख तँसँग छ, तेरो दुःख सुख मसँग छ भनौँ। हाम्रो एकता भयो भने कसैले केही पनि गर्न सक्दैन। हतियारको बलले शासन गर्ने होइन बाबु, आत्मबल, स्वाभिमान र हाम्रो एकता भयो भने हामीलाई कसैले पनि केही नै गर्न सक्दैनन्। हाम्रो कमजोरी हामीलाई पैसाको कारणले अथवा विभिन्न प्रलोभनको कारणले हामीलाई छिन्न भिन्न बनाइँदैछ। भोलि हामी, मैले भने, यहीँ नै शरणार्थी जीवन बिताउनु पर्ने हुन्छ। अब जस्तो धर्म र राष्ट्रियताको बिचमा सम्बन्ध छ, अति ठुलो छ। कस्तो सम्बन्ध छ? हेर्नुहोस्, यहाँ भन्नलाई त कानुन त राजा छैन भनिन्छ, राजा त अहिले पनि छ। तपाईँ नेपालको प्राग इतिहासको कथा पढ्नुहुन्छ भने राजा रामशाहले गोर्खामा मानापाती ढग तराजुको रुख, बाटा रुख नकाट्नु भन्दा फेरि राजा रामशाहको विरोध भएको थियो, तर त्यो त प्रतिस्थापित भयो। त्यसभन्दा अगाडि जानुहुन्छ भने राजा राम अयोध्या छोडेर गङ्गा तरेर पारी जङ्गलमा गए नि, त्यो युवराज राम गयो, दशरथको छोरा गयो, फर्केर आउँदाखेरि मर्यादा पुरुषोत्तम भगवान् श्री राम भएर आयो। अब त्यो मानापातीको विरोध गर्ने गोर्खालीले न्याय नपाए गोर्खा जानु भन्ने प्रतिस्थापन त राजा रामशाहले गरे नि। यो माइलाले दुःख पाए देश हो। राजा ज्ञानेन्द्र पनि माइला वैभक्षण छ, उनले पनि नारायणी छोडेर नागार्जुन गए। नागार्जुनबाट उनी आफू आउन चाहने नि सबैले उनलाई तानेर लिएर आउँछन्, राजसिंहासनमा राख्छन्। उनलाई जनताले फाले पनि होइन बाबु। अब तपाईँ चाहिँ राजाको पुरोहित पनि त्यत्रो वर्ष काम गरेको, तपाईँको पुस्तौ पुस्ताले काम गरेको छ। अहिले औपचारिक कानुनी रूपमा त राजा छैनन्, तपाईँले राजा छन् त भन्नुभयो, कानुनी रूपमा त छैनन् नि, औपचारिक रूपमा अनौपचारिक राजा अझै छन्। के राजाको आवश्यकता छ? राजा आउने सम्भावना देख्नुहुन्छ? आउँछन् कसरी? ए बाबु, गाए कसरी, हटाए कसरी? कुनै कानुनी जनताको अभिमतले हट्या हो र राजा? कसरी हटे? यी मैले भनि न, राजा रामलाई वन पठाउने बेलामा कैकेयीलाई कुरा लाइयो नि, कैकेयीको उन्मादले राजा राम गए। भरतलाई सिंहासनमा राख्ने आशामा उनको आशा थिए, तर उनले सिंहासन भन्न चाहेनन्। आज नेपाली जनतालाई भरत बनाइयो। मन्थराले कैकेयीलाई कुरा लाथ्यो नि, र मन्थराको जुन अभिलाषा कैकेयीको छोरो भरत राजा बन्छ र म बहुत खामला भन्ने थियो नि, अर्थात् कोही क्रिस्चियनका एजेन्टले, तपाईँले अहिले भर्खर नाम लिनुभयो भारत, तत्कालीन शासक सोनियाको उचालाइबाट नेपालमा क्रिस्चियन लिएर आइयो। उनले उचालिन्, राजा फ्याल्ने भनिन्, उनीहरूको ताडनाले राजा फ्यालियो। इन्डियाले है यो, इन्डियाले गरे, भारतले गरे होइन, इन्डियाले गरेका कुरो हो यो। भारत त देशै छैन, इन्डिया हो त्यो। भारत बनाउने कोसिसमा छन् मोदी र योगी। भारत बनोस्, हाम्रो स्वेच्छा छ, त्यो त इन्डिया हो। इन्डियाले फाल्यो नेपालको राजा हो, क्रिस्चियनिटी फैलाउने नाममा। खैर ठिक छ। अब मन्थराको कुरो सुनेर कैकेयीले गरी, तर भरतले राज गर्न मानेनन्। नेपाली जनता भनेको भरत हुन्, हामी राज गर्दैनौँ, राजै चाहिन्छ, हामीलाई ज्ञानेन्द्रै चाहिन्छ अथवा शाहवंशीय सपुतै चाहिन्छ। राम अयोध्याबाट जङ्गल गएको थिए, ज्ञानेन्द्र नारायणी छोडेर नागार्जुन गएको थिए। 14 वर्षपछि त फर्के राम। फर्के, यिनी पनि फर्कन्छ, 15 होला, केही फरक पर्दैन। सम्भावना छ फर्किने? धेरै छ। कसरी? किन छैन? कसरी? किन छैन? त्रिभुवनले पनि राज्य सिंहासन छोडेर गएको थियो नि त बाबु। तर राजा ज्ञानेन्द्रसँग नजिक भएर बस्नुभयो। राजा ज्ञानेन्द्रलाई अलिकति राजकाजको त्यति जति वीरेन्द्रलाई राजकाजको पाठ सिकाइएको थियो, पढाइएको थियो, उनले जाने थिए, राजै हुनलाई वीरेन्द्र जन्मिया थिए।
राजा ज्ञानेन्द्रमा त्यो क्षमता थिएन, व्यापार बिजनेसतिर लागेका थिए, सम्पत्तिको मोह गर्थे भनेर ज्ञानेन्द्रलाई आरोप लाग्थ्यो नि, के थियो यो वास्तवमा? यो यही झुटो कुरो चाहिँ असाध्यै मजा लाग्छ बाबु। वास्तवमा के थियो यो यही झुटो कुरो मजा लाग्छ। तपाईँ हाम्रो घरमा कोही दाजुभाइ कोही मर्यो भने नजिकको हकवालाले त्यो सम्पत्ति स्वीकार्ने अहिले पनि यो कानुन छ यो देशमा। तर निरीह राजा ज्ञानेन्द्र उहाँले यो मुकुट यो मुलुकको लागि हो, मेरो लागि होइन, म यही देशको हो भने यो सम्पत्ति मलाई के काम? यो विभिन्न राजाका दाजुका नाममा, महाराज स्वर्गवासी वीरेन्द्रको नाममा अथवा अधिराजको बा निराजनको नाममा, अन्य राजपरिवारको सदस्यहरूको नाममा भएको सम्पत्ति पनि उहाँले श्री 5 महाराज धिराजको सम्पत्ति बनाइदिबक्स्यो। उहाँले निजी किन नराख्यो? निजी सम्पत्ति भए त कुनै नि कानुनले अपहरण गर्न सक्दैन थियो नि त। उहाँले त भएको सम्पूर्ण सम्पत्ति नै श्री 5 को हो, म नै यो देशको हो, यो मुकुट यो मुलुकको लागि हो भने यो मुलुक यो मुकुटको लागि हो, म त केही पनि होइन। बाजुन्जेल खानी त हो नि। के चाहिँ मोजमस्ती गरी के चाहिँ गरे त ज्ञानेन्द्रले? आफ्नो सम्पत्ति पनि महाराज धिराजको नाममा राख्दाखेरि उनैकै विकृति गरिरहने, बरु अरूले मोजमस्ती गरिरहेछन्, गरिरहे त उनले मौसुमबाट यो देश रह्यो म रहन्छु, यो मुकुट रह्यो यो मुलुक रहन्छ, यो मुलुक रह्यो यो मुकुट रहन्छ, मलाई यो सम्पत्ति केही नै चाहिए होइन, यो श्री 5 को नै हो। श्री 5 भने त एउटा व्यक्ति त होइन नि, संस्था हो, यो राष्ट्र हो। उहाँको नाममा राख्दा लुटे भनेर अब यो अफाह कुरो फैलाउन जति मजा हुन्छ नि बाबु, सत्य कुरोको पछि हामी कोही पनि जाँदैनौँ। हेरे हुन्छ राजा ज्ञानेन्द्रको उदय भइसकेपछि उहाँको आफ्नो पैतृक सम्पत्ति दाजुको भाइको कसको नामको सम्पत्ति हो जो उहाँसँग कानुनी रूपले अधिकार हुन्छ सबै श्री 5 महाराज धिराजको नाममा राखिबक्स्यो। त्यो सत्य कुरोलाई किन बङ्ग्याइन्छ बाबु? अब म अन्तिमतिर छु अब तपाईँसँग। अब जस्तो राष्ट्र र धर्मको, राष्ट्रियता र धर्मको सम्बन्ध हुन्छ भन्यो, के कारणले राष्ट्रियता बलियो बनाउन धर्म संस्कृतिलाई बलियो बनाउनु पर्छ? भाइ हाम्रो एकता भनेको हाम्रो यहाँ यो कुमारीको रथ जात्रा हुन्छ, इन्द्र जात्रा भनिन्छ। त्यहाँ विभिन्न जाति सम्प्रदायका सबै मान्छे जम्मा हुन्छन्, त्यहाँ हाम्रो एकताबद्ध रूपमा जान्छ। राज्य सुरुवात भएको भनिन्छ, कुमारीको प्रसाद लगाइन्छ, या बौद्ध धर्मका गुम्बाहरूलाई हुन् या सिखका गुरुद्वारहरूलाई हुन् या हिन्दूका मन्दिरहरूलाई हुन्, राज्यले अथवा तत्सँग सम्बन्धित धर्मानुरागीहरूले त्यसको संरक्षण सम्वर्धन गरियो भने मन्दिर जाने बाटो बन्यो भने त्यो पनि विकासै हो। गुम्बा जाने बाटो पनि त्यहाँ बाटा पर्ने छ, सबै घर जग्गालाई बाटै हुन्छ होइन। हाम्रा प्रकृति नदी नाला सबैले मान्छन् नि यसलाई, त यिनको संवर्धन गरे पनि विकासै हो। अहिले भएको प्राकृतिक सम्पदालाई विनाश गरेको विकास हेरिरहनु भएको नि तपाईँले। बाढी गयो भन्नुहुन्छ, पहिरो गयो भन्नुहुन्छ, सम्भाव्यता अध्ययन गरेर जुन पहरा पनि डोरेर धर्दै अनि बर्खा लागि पहिरिँदैन त्यहाँ। भनेपछि तपाईँले जसरी राजा आउँछन्, राजा चाहिन्छ, राजा बिना कुनै पनि यो देशको मियो हुँदैन भनेर अघि भन्नुभयो, त्यसै गरी के हिन्दू वैदिक सनातन धर्म पनि फर्किनुपर्छ, चाहिन्छ जस्तो धर्मनिरपेक्षता पनि छैन बाबु। धर्मनिरपेक्ष भने त यो शब्द कुनै पनि चिज आफ्नो निरपेक्षमा त केही पनि हुँदैन, सबै सापेक्ष हुन्छ बाबु। भनेपछि हिन्दू सनातन धर्म नेपाललाई चाहिन्छ, राज संस्था नेपाललाई चाहिन्छ। यो हिन्दू सनातन धर्म र राज संस्थाले जस्तो अघि मैले भनेका सेता मगुरालीहरूलाई पनि अपनत्व दिन सक्छ? उनीहरू त राजा पनि चाहिँदैन, धर्म पनि चाहिँदैन भनिरहेछन् नि। छैन भने हैनन्, त्यो कसैले उचालिदिएका छन्, केही व्यक्तिले भनेका छन्। यहाँ राईलाई पनि राजा चाहिए, मगरलाई पनि राजा चाहिए छ, गुरुङलाई पनि राजा चाहिए, बरु बाहुनहरूले चाहिँ राजा फाले हो। तपाईँ यो बाहुनहरूले राजा फ्याले भन्नुभयो, तपाईँ विश्रवाको पुलस्त्यको नाति विश्रवाको छोरो रावण रामभन्दा पनि बोलियो थियो, रामभन्दा पनि धेरै पढेको थियो, अयोध्याभन्दा पनि सम्पन्न राज्य थियो लङ्का, त उन्मादले सबै सक्यो उसले। अहिले सबै तपाईँ हरेक पार्टीको अध्यक्ष बाहुनै बाहुन छन्, ब्राह्मण होइन बाहुन छन्, ब्राह्मण छैन। त्यो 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 नामधारीले धर्म पनि सके, राज्य पनि सके, देश पनि सके, देश टाट पल्टाइदिसक्यो यिनले।
त्यस कारणले राजा सबैको साझा साझा वैदिक सनातन सनातन सबैको धर्म। धर्मावलम्बी नेपाल यही हुन्छ भाइ। त्यसो भए अब मलाई भनिदिनुहोस् तपाईँले, हाम्रो समाजको नराम्रो कलङ्क अर्को छुवाछुत पनि छ। जस्तो अघि हामीले नाम लियौँ नि, दमाई, कामी, सार्की, तल्लो जात, शूद्रै भनिौँ, त्यो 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 छ। पानी चल्ने नचल्नेको बिचमा पनि विभेद छ। अहिले पनि मान्छेहरू अलिकति उपल्लो जातको भनिएको, कथित उपल्लो जातको भनिएको छोरी बिहे गर्दा भेरी नदीमा मारिनु परेका हाम्रा दलित दाजुभाइ, दलित कथित भन्छन्, यो दलित शब्द पनि तल्लो जात भनेर हामीले भन्न थाल्यौँ। के साँच्चीकै हाम्रो पवित्र उच्च ग्रन्थ वेदमा यस्तै व्यवस्था गरिएको छ? तपाईँ त वेद, उपनिषद, पूर्वीय दर्शनको बारेमा अध्ययन गर्ने अध्येता, के छ त्यहाँ? यो पनि अर्को हाम्रो विभेद गर्ने अर्को जड मानिएको छ। यो कुरो के हो भनी बाबु, जन्मना जायते शूद्रो कर्मणा दिव्य उच्यते, मैले तपाईँलाई सुनाइसकेँ हो। अनि त्यो छ कि छैन भनेर मैले काहीँ पनि केही पनि छैन। मैले भने मनु महाराज 18 स्मृतिमा लेखिएको कुराहरू हुन्। त्यो कन्या त के हो भने कन्या पूजाको पद्धति पाइन्छ। त्यो कन्या, श्रीमती, छोरी, आमा, हजुरआमा, सृष्टिको मूल त त्यही हो नि। भगवत शङ्कराचार्यले लेख्नुभएको छ, कुपुत्रो जायेत कोजिदपिको माता नभवती। छोरा खराब हुनसक्छ, आमा खराब हुन्न। त्यो सार्कीको, दमाईको, के अरे चण्डालको छोरी पनि आमा हुन्छ नि भोलि। आमा हो नि, त्यो त छोरी हो नि। मैले तपाईँलाई भन्दैछु, कन्याको जात हुँदैन, स्त्री जाति हो, त्यो स्त्रीलिङ्ग कि हो। जहाँ विवाह गरेर जान्छे त्यो त्यो त्यसैको हुन्छ। त्यो विद्वानको भयो भने ब्राह्मण हुन्छ, बलवानको भयो भने क्षेत्री हुन्छ, व्यापारीको भयो भने वैश्य हुन्छ, सेवा गरेको भयो भने शूद्र हुन्छ। त्यसरी बुझ्नु पर्यो। अब यो कालो धब्बालाई तपाईँले भन्नुभयो नि, छुवाछुतको कालो धब्बालाई कसरी हटाउने, यसको लागि अभियान छुवाछुत त हटाउनु हुँदैन बाबु। छुवाछुत त चाहिन्छ। छुवाछुत नभइकन सामाजिक सम्प्रदाय रहँदैन। जस्तै जँड्यालाई किन छुने? होइन, जातीयताको आधारमा छुवाछुत हो, जातीयको आधारमा त गर्न हुँदैन। म चाहिँ दमाई हो, छुन्नस् भन्दै आउने, निखोज्दै आउने, म सार्की हुँ, मैले छुवा किन नखाने भन्ने। मेरो शरीर, मेरो परिस्थिति, मेरो परिवेश, म हविष्य खान्छु, माछा मासु खान्न, म जाँड रक्सी खान्न, लसुन प्याज खान्न, मलाई बलजबस्ती गर्ने? हाम्रो यहाँ उत्तरे मांस भोजने भनिन्छ। उत्तरपट्टि रहने ब्राह्मणले मासु खान्छन् तर लसुन प्याज खाँदैनन्। मासुमा पनि विभेद छ। बोका खाने, खसी खाने, भेडा खाने, चरा मानी के खान्छन्, के चाहिँ खाँदैनन्। भनेपछि जातीयको आधारमा छुवाछुत होइन, कर्मभेदमा कर्मभेदको आधारमा उसको स्वभावले छुवाछुत यसको अभियान त चलाउनु पर्ला नि त। यो थाहा पाउनलाई तपाईँले पो थाहा पाउनु भयो, आज सञ्चार माध्यमबाट भनिदिनु भयो, तर मान्छेहरू जातीयताका आधारमा छुवाछुत गरिरहेछन्। पाइँदैन त्यो गर्नलाई, त्यो गलत हो। त्यो राजा महेन्द्रले 2024 सालमा नै छुवाछुत अन्त्य गरेका थिए। हाम्रो गणतन्त्रवादीले यो अन्त्य भने किन दोहोऱ्याइरहेको त्यो कुरो? ल, अब म अन्तिम प्रश्न तपाईँलाई सोध्छु। अब दलित र सेता मगुरालीको अनि अरूको पनि हामीले कुरा गऱ्यौँ। दलित भन्ने शब्द केही दलितहरूले त यो रुचाउँदै रुचाउन दलित हुँदै होइन भन्नुहुन्छ उहाँहरू, यो पश्चिमाले ल्याइदिएको शब्द हो भन्नुहुन्छ। अब दलित भनिएका र सेता मगुरालीको बिचमा पुनर्जागरण ल्याउन सकेनौँ भने पश्चिमाहरू सफल हुनेछन्। पश्चिमाहरूले हाम्रो देशमा भद्रगोल बनाउनेछन्। अब यिनीहरूलाई असफल पार्न, यिनीहरूको योजना असफल तुल्याइदिन हामीले के गर्नु पर्ला? कस्ता पुनर्जागरणका कार्यक्रम ल्याइदिनु पर्ला? तपाईँ भनिदिनुहोस् त। पुनर्जागरण भन्दा पनि पुनरावृत्ति। हाम्रो हिजो जे चलेको थियो नि त्यही गर्दै जाउँ। के गर्नु पर्ला? होइन, हाम्रो सनातन चलिरहेको कर्म गर्दै जाउँ। नारायण पूजा गर्ने सबैको घरमा गरिन्छ हो। बाहुन प्रसाद खान आइज भनेर जाँड चढाउनु त भएन नि। सम्प्रदाय अनुसारको श्राद्ध गर्नुहोस्। मगरहरूले यो के अरे नौरथाको के अरे आश्विन कृष्ण अमावास्या दिन श्राद्ध गर्छन्, रौसी चढाउँछन्। त्यो उनीहरूको परम्परा हो। उनको परम्परा हो। माछा चढाउँछ, उनको परम्परा हो। बाहुनले श्राद्ध गर्दा चढाउँदैन, चढाउनै पर्छ भन्न पाइँदैन। आफ्नो परम्परा। देउता र पितृलाई चढाएर मासु खाँदाखेरि दोष छैन भने शास्त्रमा पाइन्छ, तर पाए पनि ब्राह्मणहरूले त्यो चलाउँदैनन्। जसले चढाउने उसले चढाउनु पाउनु पर्यो। तपाईँ मगर हुनुहुन्छ, तपाईँले जहाँ भैरव मन्दिरमा जहाँ नकाटिया नयाँ ठाउँमा होइन, पुरानो प्राचीन मन्दिरहरूमा सुँगुर काटे किन नपाउने?
तपाईँ कुखुरा हुनुहुन्छ कुखुरा काटेर किन्न नपाउने, तपाईँ यो के अरे हनिम्सा गर्न पाइँदैन, यो बलि प्रथा अन्त्य गर भनेर जुन लाएन नि यो पश्चिमाले उचाल्या काठा घोडा चढाएन नि, यो लौकाट काट्छ यो थ्याङ्क्स गिभिङ भन्नेमा, त्यसको विरोध किन नगरे यिनले, किन नगरेका यिनले? त्यो उनीहरूको भत्ता खान अनि भत्ता खानेले कहाँ विरोध गर्छ? त्यो भनेपछि आफ्ना परम्परा आफ्नो परम्परालाई राखौँ, हाम्रो सामाजिक सद्भाव राखौँ। दमैको छोरो वेद पढ्नलाई संस्कृत विश्वविद्यालयमा जाँदाखेरि भर्ना हुन पाउँछ, तर अहिले 22-25 वर्षको छ, अक्षरै चिने वेद पढा भने त के अरे पढ्ने हो र बाबु, मलाई मेडिकल साइन्स पढायो भने जस्तै त हो नि। हामी सबै सनातन धर्मावलम्बीहरू, प्रकृति पूजकहरू, यो देश शाहवंशीय राज परम्परा उनको नेतृत्वमा चलेको यो राज परम्परालाई स्थान, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाजलाई राखौँ। छुवाछुत गर्नेलाई बाहुन, क्षेत्री, वैश्य, शूद्र भन्नेलाई व्यवहारअनुसार त उसलाई गर्नु पर्यो, कर्मअनुसार त गर्नु पर्यो। अन्यथा त्यो गर्नलाई दण्डको अधिकारी हुनु पर्यो, त्यो दण्ड दिनु पर्यो राज्य सञ्चालकले। भने यहाँ कसैको विभेद गर्न हुँदैन। तपाईँ पूर्वजलाई सम्झेर म फलानुको सन्तान भन्नुहुन्छ नि, धिक्कार छ। बडावीर शिवराम सिंह बस्नेतले यो देश एकीकृत गर्नको लागि पृथ्वीनारायण शाहको सेनापति भएर हिँडे, उनी मोरे, लडाइँमा मोरे। उनकी वीराङ्गनाले के भनिन् भने, महाराज बाघ मरेर के भयो त, डम्बरू त बाँकी छ नि, चाडा छोरा समर्पित गरिदिन्। हामी शिवराम सिंह बस्नेतका सन्तानहरूले शिवराम सिंहको नाम लिनु हुँदैन, किनभने काङ्ग्रेसको झन्डा बोक्यान, एमालेका झन्डा बोक्यान, मालेका झन्डा बोक्यान, क्रिस्चियनका झन्डा बोक्यान, उनले शिवराम सिंहको नाम लिनुहुन्छ, मैले नारायण दासको नाम लिनुहुन्छ? किनभने मेरा पूर्वजले, मेरो धर्म संस्कृतिले जे गरिआएको छ त्यो कुरोको विपरीत हुँदाखेरि मैले पूर्वजको नाम लिन, तर्पण पानी श्राद्ध गर्न मलाई अधिकार छैन। मणिराम गन्धर्वको सन्ततिले काङ्ग्रेस अथवा विभिन्न पार्टीको झन्डा बोकेर यो देशको नागरिक भन्न मिल्दैन, कानुनले त उनी हुन्। कालु सार्कीका सन्तानले यो देश बनाएका हुन्, विश्वनरजीको सन्तानले यो देश बनाएका हुन्। या एउटा मुसलमानको नाम मलाई आएन, उनले पनि बनाएका हुन् यो देश, हतियार उनले बनाउँथे। उनले बनाएको हतियारलाई एउटा कामीले सुधारिराखेको छ, उनको नाम मलाई आएन। सार्कीले त्यो छालाको दाबमा हालेर बोकेर हिँडेका छन्, त्यो जतन गरिएका छन्। यी सबै हाम्रा प्रातस्मरणीय पूर्वजहरू यो देश बनाएका हुन् पृथ्वीनारायण शाहको नेतृत्वमा। तर पृथ्वीनारायण शाहलाई गाली गर्ने, पृथ्वीनारायण शाहको शालिग ढाल्ने, अनि हामी देश बनाउँछौँ भन्ने, यी देशै नभए के बनाउँथे? अब चेतना बनाऊ, तिमीहरू कोही पनि होइन, यो देशको वासी हौ, हाम्रो जाति धर्म सम्प्रदाय होइन, हामी नेपाली हो, नेपाली धर्म पालना गर। वैदिक सनातन धर्म हो, सनातन भनेकै त्यही हो, चलिआएको धर्म रीति, अनि मात्रै यो देश रहन्छ, देश हामी पनि रहन्छौँ, नभए कोही पनि रहँदैनौँ। धन्यवाद। बस समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। धर्म, संस्कृति, सम्प्रदाय, इतिहासकै बारेमा जानकारी गराइदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद भाइ, सम्झाउनु भयो, खुसी लाग्यो।